दर्शकवृन्द नमस्कार। नेपाली सेना के गर्दैछ? नेपालको सरकार के गर्दैछ? नेपालका संसदवादी धारका राजनीतिक नेताहरू के गर्दैछन्? यो विषयमा सञ्चारकर्मीहरूले बोल्ने कि नबोल्ने, लेख्ने कि नलेख्ने, सञ्चार माध्यमहरूलाई नियन्त्रणमा लिनको निम्ति सरकारले के कस्ता प्रावधानहरू अपनाउँदैछ, भ्रष्टाचारका छिद्रहरू खोज्नको निम्ति सरकारले के गर्दैछ, यी विषयमा सञ्चारकर्मीहरूले बोल्ने कि नबोल्ने, लेख्ने कि नलेख्ने, यी यावत कुराहरूमा सञ्चारकर्मीहरू नबोले पनि, सञ्चारकर्मीहरूले नलेखे पनि जनताले निहालिरहेका हुन्छन्। एनसेल नामको टेलिफोन सेवा प्रदायक कम्पनी जसले यो देशको राजस्व 75 अर्ब रुपैयाँ ठग्यो, नेपाल सरकारलाई तिर्नुपर्ने राजस्व नतिरे पनि उसले उन्मुक्ति पाइरहेको छ। के कारणले उन्मुक्ति पायो? यो सरकारले खोजी गर्ने हो कि हैन? सरकारले खोजी नगरे जनताले खोजी गर्ने कि नगर्ने? यो गम्भीर प्रश्न सञ्चारकर्मीहरूका सामु उभिएको छ। केही दिन अगाडि आदरणीय दर्शकवृन्दहरूले ख्याल गर्नुभयो होला कि नेपालका मूलधारका धेरैजसो सञ्चार माध्यमहरूमा एनसेलको नामबाट एउटा विज्ञापन जस्तो देखिने केही समाचार पत्रहरूमा प्रकाशित समाचारको खण्डन छापियो। प्रेस काउन्सिलले जारी गरेको पत्रकार आचार संहितालाई यदि पालन गर्ने हो भने अन्य कुनै सञ्चार माध्यममा प्रकाशित समाचारको खण्डन अन्य समाचार पत्रले गर्नु हुँदैन, अथवा जुन पत्रिकामा जुन सञ्चार माध्यममा समाचार प्रकाशन भएको हुन्छ सो समाचारको खण्डन वा सो समाचारको जे गर्न पर्ने हो त्यसको प्रतिवाद गर्नुपर्ने, सम्बन्धित पीडित पक्षले खण्डन गर्नुपर्ने, मुद्दा गर्नुपर्ने, जे गर्नुपर्ने हो सम्बन्धित समाचार प्रकाशन भएको पत्रिकामा नै अथवा सम्बन्धित सञ्चार माध्यममा नै गर्नुपर्ने हुन्छ। तर यहाँ भयो के त भनेपछि केही समाचार माध्यमहरूमा एनसेल नाम गरेको कम्पनीले नेपाललाई 75 अर्बको राजस्व ठगेर उसले आफ्नो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा पुर्याएको छ। अन्तर्राष्ट्रिय माध्यमलाई यसको मध्यस्थकर्ताको रूपमा भूमिका निर्वाह गर्न प्रस्तुत गरेको छ। यो विदेशी लगानीको कम्पनी हो। विदेशी लगानीको कम्पनीले देशभित्र लुट मचाइरहेको छ। के गरेर लुट मचाएको छ? प्रश्न छ नेपाली जनतालाई टेलिफोन सेवा उपलब्ध गराएर, अथवा नेपाल टेलिकम कम्पनीले जुन सेवा दिएको थियो त्यही सेवा उपलब्ध गराएको छ। यो भ्रष्टाचारको अखडा यो एनसेल कम्पनीबाट नेपालका राजनीतिक दलका नेताहरूले चुनाव खर्च पाएका छन् भन्ने कुरा स्वयं एनसेलको व्यवस्थापन पक्षले केही वर्ष अगाडि खुलासा गरेको थियो। यही एनसेल प्रकरणमा भएका भ्रष्टाचार जन्य गतिविधिहरू र यो एनसेल कम्पनीले नेपाललाई राजस्व नतिरेर ठगी गर्ने काम गरिरहेको कारणले गर्दा यसलाई नै निशाना बनाउँदै विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भ्रष्टाचार विरुद्ध आक्रामक कारबाही अभियान थालनी गर्यो र एनसेलको मुख्यालयको गेटमा लगेर बम विस्फोट पनि गरिदियो। दुर्भाग्यवश त्यो बम विस्फोट हुँदा एकजना सर्वसाधारण नागरिक मारिए। त्यसपछि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउने एउटा बहाना भयो सरकारलाई। गणतन्त्रमा कुनै दललाई प्रतिबन्ध लगाउन हुँदैन भन्ने संविधानमा स्पष्ट रूपमा लेखिएको भए पनि सरकारले प्रतिबन्ध लगायो र सरकारको एउटा कार्यदिशा अन्यत्रै मोडिने अवस्था भयो। देश हिंसात्मक गतिविधिको चपेटामा पर्ने सम्भावना बलियो बन्दै गयो। यहाँ विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई जहाँ भेट्टायो त्यहाँ प्रहरीहरूले गोली हान्न थाले, मार्न थाले। मुठभेड भयो भन्यो, ज्यान मारिदियो। त्यसै गरिकन अर्कोतर्फ विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले पनि सुराकीको नाममा एकजना शिक्षकलाई गोली हानेर मारेको घटना पनि त्यो बेला सार्वजनिक भयो। यो कुन परिस्थितिले सिर्जना गर्यो? एनसेल प्रकरणमा भएको भ्रष्टाचार जन्य गतिविधिले, एनसेलले गरेको भ्रष्टाचारको कारणले, एनसेलले गरेको नेपालको सरकारलाई बुझाउनु पर्ने राजस्व ठगी गरेको कारणले गर्दा अहिले त्यही एनसेल कम्पनीलाई पोस्नको निम्ति प्रचण्ड नेतृत्वको सरकार कृत सङ्कल्पित भएर लागिरहेको छ।
भ्रष्टाचार विरुद्धको छानबिन आयोग गरौँ भनेर जतिसुकै सञ्चार माध्यमहरू चिच्याए पनि सरकारले छानबिन आयोग गठन गर्दैन। किन गर्दैन त भनेपछि उसलाई भ्रष्टाचार गर्नु छ, उसैलाई नै भ्रष्टाचार गर्नुपर्ने भएकाले भ्रष्टाचार सम्बन्धमा छानबिन आयोग उसले गर्दैन। अख्तियार दुरुपयोग अनुसन्धान नामको एउटा भ्रष्टाचार विरुद्धको छानबिन गर्ने र कारबाही गर्ने निकाय छ, उसले के गरिरहेको छ थाहा छैन। यस्ता गतिविधिहरूतर्फ सचेत नागरिकहरूको नजर परिरहेको हुन्छ। अहिले सरकारले एउटा ऐन बनाउँदैछ, त्यो ऐन मातहत 6 वर्षपछि एनसेल कम्पनी पूर्ण रूपमा नेपाल सरकारको स्वामित्वमा हुँदैछ। तर त्यो हुने सम्भावनालाई टार्नको निम्ति अथवा एनसेल कम्पनीकै स्वामित्वको अर्को कम्पनी दर्ता गराएर एनसेल कम्पनीलाई उसैको नाममा निरन्तरता दिलाउनको निम्ति चलखेल भइरहेको छ। कानुन बनाइँदैछ, कानुन बन्दैछ भन्ने कुरा स्पष्ट भइरहेको छ। यो कानुन बन्दैछ भन्ने कुराको खुलासा भएपछि एनसेल कम्पनीले सबै यहाँका मूलधारका सञ्चार माध्यमहरूमा विज्ञापनको बाढी बगाइदियो कि त्यो समाचार खण्डनको शैलीमा। यसरी समाचारको खण्डन गर्दा आचार संहिता लाग्छ कि लाग्दैन सञ्चारकर्मीहरूलाई? प्रेस काउन्सिलले यसतर्फ ध्यान आकर्षण गर्नुपर्ने हो, पक्कै पनि ध्यान आकर्षण गर्दै होला। यो विषयलाई यहीँनिर थाँती राखेर अहिले म अर्को एउटा गम्भीर विषयमा म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अमेरिकाबाट 22 जना सैनिकहरू नेपालमा आए। नेपाली सेना र अमेरिकी सेनाको संयुक्त सैन्य अभ्यास अथवा विभिन्न उद्धार कार्यहरूमा र विभिन्न दुर्घटनाहरूमा सेवा कसरी पुर्याउने, जनतामा सेवा कसरी पुर्याउने भन्ने बहानामा त्यो सैन्य अभ्यास भएको भनेर भनियो, सार्वजनिक गरियो। नेपाली सेनाका तर्फबाट नै यो कुरा सार्वजनिक गरिएको थियो। नेपाली सेनाका तर्फबाट केही निजामती कर्मचारीहरू समेत 14 जना सैनिकहरू र 22 जना अमेरिकाबाट आएका अमेरिकी सैनिकहरू संयुक्त सैन्य अभ्यासमा रहेको कुरा समाचारमा सार्वजनिक भयो। तर संयुक्त सैन्य अभ्यासमा के भयो यस विषयमा नेपाली सेनाले सार्वजनिक गरेको छैन। नेपाली सेनाले यो सार्वजनिक नगर्नु र ती 22 जना अमेरिकी सेनाका अधिकृतहरू आफ्नो स्वदेश फर्किए कि फर्किएनन्, अथवा उनीहरू नेपालमा के काम गर्दैछन्, के काममा उनीहरू व्यस्त भइरहेका छन्, यो सोधखोज गर्नुपर्ने आवश्यकता अहिले भइरहेको छ। न त सरकारले यो विषयमा कुनै खुलासा गरेको छ, न त नेपाली सेनाले कुनै खुलासा गरेको छ। के काम गर्दैछन् ती अमेरिकी सेनाहरूले, ती कहाँ बसेका छन् ती अमेरिकी सेनाहरू, के कुराहरूमा संयुक्त सैन्य अभ्यास भयो, कुन कुन क्षेत्रबाट संयुक्त सैन्य अभ्यास भयो। तर यी कुराहरू कुनै जानकारीमा नल्याइए पनि प्रधान सेनापति प्रभुराम शर्माले त्यही सेरोफेरोमा अमेरिकी सेना आएपछि पोखरामा पुगेर उहाँले मन्तव्य दिनुभयो। उहाँ नेपाली सेनाकै आधिकारिक कार्यक्रममा गएर बोल्नुभयो र बोल्दाखेरि उहाँले नेपाली सेनाको सङ्ख्या घटाउने भनेर केही वक्ताहरूले बोलेको कुरालाई टिपेर उहाँले त्यसलाई चुनौती दिँदै बोल्नुभयो। त्यसपछि बर्दिवासमा पुगेर उहाँले फेरि बोल्नुभयो। बर्दिवासमा पुगेर नेपाली जनताको हक हितको विषयमा उहाँले बोल्नुभयो। नेपाली जनताका अधिकारका विषयमा उहाँले स्पष्ट रूपमा आफ्ना कुराहरू राख्नुभयो। त्यसपछि हिजो मात्र उहाँले दोलखामा पुगेर फेरि आफ्नो मन्तव्य राख्नुभएको छ। यी मन्तव्यहरू राख्ने क्रममा भूपू सैनिकहरूको सम्मेलन भनेर भनिएको छ। प्रधान सेनापति प्रभुराम शर्माको देश दौडा एक किसिमबाट चलिरहेको छ भूपू सैनिकहरूको सम्मेलनको नाममा। तर अमेरिकी सेनासँग नेपाली सेनाले संयुक्त सैन्य अभ्यास के को निम्ति गर्यो? के भूपू सैनिकहरूको सम्मेलन गर्नको निम्ति त्यो संयुक्त सैन्य अभ्यास भएको थियो? यो प्रश्न स्वाभाविक रूपमा उठ्न जान्छ। किन यो प्रश्न उठ्छ भने नेपाल गम्भीर सङ्क्रमणकालीन अवस्थामा छ। नेपाल वैदेशिक हस्तक्षेपको गतिविधिमा भइरहेको छ। यहाँ एमसीसी सम्झौता नेपाल र अमेरिकाका बीचमा भएको अवस्था छ। एमसीसी सम्झौतासँग जोडिएको
इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको एउटा अर्को गलपासो त्यो पनि नेपाली जनताको घाँटीमा झुन्ड्याइएको छ। त्यो सँगसँगै एसपीपी को कुरा पनि आएको छ। नेपाली सेनाले एसपीपी सन्दर्भमा धेरै पहिले पत्राचार गरिसकेको कुरा पनि सार्वजनिक भएको छ। यो नेपाली जनताको निम्ति गम्भीर महत्त्वको विषय हो। नेपाली सेनाले के गर्दैछ? नेपाली सेना नेपाली जनताको आस्थाको धरोहर हो। नेपाली सेना नेपालको राष्ट्रिय सुरक्षाको निम्ति महत्त्वपूर्ण निकाय हो। त्यसकारण नेपाली सेनाले सानो गल्ती केही गर्यो भने नेपाल राष्ट्र नरहन सक्छ। नेपाली जनताको सार्वभौम अधिकारको हामी वकालत गर्ने गर्छौं। सार्वभौम अधिकारका कुरामा हामी बोल्ने गर्छौं। तर सार्वभौम अधिकार यो देशै रहेन भने सार्वभौम अधिकार कस्तो हुने हो? नेपाली जनताको सार्वभौम अधिकारको रक्षा कसले गर्ने? अन्तिम रक्षक भनेको नेपाली सेना नै हो। नेपाल रहेन भने नेपाली जनताको सार्वभौम अधिकार कहाँ रहने हो? त्यसकारण अहिलेको अवस्थामा नेपाली भूभाग विदेशी शक्तिले पटक पटक अतिक्रमण गरिरहेको छ। विदेशी शक्तिले नेपाली भूमिमा आफ्नो सैनिक क्याम्प राखेको अवस्था छ। यो अवस्थामा नेपाली सेना बोल्दैन, मौन छ। तर भूपू सैनिकहरूको सम्मेलन गरिरहेको छ। अमेरिका जो धेरै टाढाको दूरदराजको मुलुक हो, त्यो मुलुकको सेनासँग संयुक्त सैन्य अभ्यास गरिरहेको छ। तर त्यो गरे पनि नेपाली भूभागमा छिमेकी देश भारतको सैनिक क्याम्प रहेको छ। त्यो सैनिक क्याम्पबाट भारतीय सेना फिर्ता गराउनको निम्ति सहयोग माग्न पनि छिमेकी राष्ट्रहरूसँग नेपाल सरकारले सकिरहेको छैन। नेपाली सेनाले सकिरहेको छैन। नेपाली सेनाका हातखुट्टा, नेपाली सेनाको विवेक नेपालको संविधानले बाँधिदिएको छ। नेपालको संविधानले नेपाली सेनालाई नेपालको सरकारको निर्देशन विपरीत चल्नै नपाउने भनेर निर्देशन गरेको छ। अहिले नेपाली सेनाले अमेरिकी सेनासँग गरिरहेको सैन्य अभ्यास होस्, भारतीय सेनासँग गरिरहेको सैन्य अभ्यास होस्, अथवा जुनसुकै देशका सेनासँग गरेको सैनिक अभ्यास होस्, जतिसुकै सैनिक अभ्यास विदेशी मुलुकका सेनाहरूसँग गरे पनि यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा विदेशी सेनाले गर्दिने होइनन्। यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति नेपालका बलिया पाखुरा भएका नेपाली युवाहरू नै हुन्। नेपाली सेनामा कार्यरत छन् ती युवाहरू र सँगै वैदेशिक रोजगारीका निम्ति विदेशतिर जान बाध्य भएका छन्। विदेशी भूमिमा आफ्ना पाखुरा बजार्न बाध्य भएका छन्। उनीहरू वैदेशिक रोजगारीका नाममा देशभित्र रोजगारी नपाएर देशभित्र रोजगारी सृजना गर्नको निम्ति सरकारले ध्यान पुर्याउनु पर्ने हो। सरकारले नेपाली सेनालाई निर्देशन दिएपछि नेपाली सेनाले निर्देशन बमोजिम काम गर्ने, सरकारले नै नेपाली युवाहरूको निम्ति रोजगारी सृजना गर्ने हो। गर्नुपर्ने सबै काम सरकारले हो। तर सरकारले गर्नुपर्ने काम केही पनि गरिरहेको छैन। भ्रष्टाचार विरुद्धको छानबिन आयोग गरेर भ्रष्टाचारलाई न्यून गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने त्यसतर्फ गरिरहेको छैन। चाहे विदेशी कम्पनी यहाँ स्थापित हुन्, चाहे देशभित्रका कम्पनीहरू यहाँ स्थापित हुन्, तिनीहरूले भ्रष्टाचार गरिरहेका छन्, लुटिरहेका छन्। गाउँ गाउँमा जनता लुटिएका छन्, स्कुलहरूमा जनता लुटिएका छन्, अस्पतालहरूमा जनता लुटिएका छन्, कारखानाहरूमा जनता लुटिएका छन्, उद्योगहरूमा जनता लुटिएका छन्। कुनै पनि ठाउँ छैन जहाँ जनता नलुटिएको अवस्था होस्। पसल पसलमा जनता लुटिएका छन्। यो लुट खसोटको अन्त्य कसले गर्ने? 10 वर्ष जनयुद्धको नेतृत्व गरेको कमरेड प्रचण्ड, जसको नेतृत्वमा यो देशमा सरकार चलिरहेको छ, यस्तो होनहार व्यक्तित्व, यस्तो भ्रष्टाचार विरोधी व्यक्तित्व, यस्तो देशभक्त व्यक्तित्व, यस्तो क्रान्तिकारी व्यक्तित्व, आमूल परिवर्तनकारी व्यक्तित्व, आमूल रूपान्तरणका निम्ति देशका जनतालाई हतियार बोकाउन सफल भएको व्यक्तित्व, नेपाली सेनालाई पनि हायल कायल बनाएको व्यक्तित्व, जसले 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएर आफूलाई यो देशको शक्तिशाली नेता बनाएको छ। त्यो नेताले नगरे कसले गर्ने? नेपाली जनताले आशा गर्ने
अहिलेको अवस्थामा यो देशको प्रधानमन्त्री बाहेक अरू कोसँग किन भ्रष्टाचार विरुद्ध तपाईले चुइक्क केही बोल्न सक्नुहुन्न? किन यो एनसेल प्रकरणमा थप भ्रष्टाचारका छिद्रहरू खोजिँदैछन् नयाँ नयाँ कानुन बनाएर? भ्रष्टाचारीहरूको पाता कस्न कानुन बनाउन तपाईलाई आयोग गठन गर्नुपर्छ, तर एनसेलको भ्रष्टाचार रोक्न होइन, भ्रष्टाचार खोल्नको निम्ति तपाईले कानुन बनाउँदै हुनुहुन्छ। यो जनताले देख्दा देख्दै यो देशलाई सर्वनाशको बाटोतिर तपाईले लैजानुहुने हो कि कता लग्नुहुने हो, त्यो जनताले बुझ्न खोजिरहेका छन्। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।